नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी संविधान सभाको बैठक अब प्रारम्भ भएको छ यो बैठकमा अब त्यो संशोधन गरिएको छ विधेयकमा संशोधन प्रस्ताव हालेका सभासदहरूको प्रस्तावमाथि छलफल हुनेछन् तर प्रस्तावमा छलफल भन्दा बढ्ता बहिष्कार गर्ने दलहरू देखिन थाल्यो त्यहाँ दलहरू भटाभट बोल्ने आफ्नो कुरा राख्ने हिँड्ने र जबसम्म सहमति हुँदैन तबसम्म हामी संविधान सभामा आउँदैनौँ छलफल गर्दैनौँ र यो संविधान सभाको यस ढङ्गबाट यदि छलफल गरिन्छ र यसरी नै संविधान ल्याइन्छ भने यसको औचित्य छैन भनेर खास गरी मधेस केन्द्रित राजनीति गर्ने दलहरू त्यहाँबाट निस्किरहेका छन् यो एउटा विचित्रको अवस्था बन्न थालेको छ जहाँ प्रमुख दलहरू भनिरहेका थिए कि अब संविधान जारी गर्नको लागि धेरै समय बाँकी रहेको छैन भदौ मसान्तसम्ममा हामी संविधान जारी गर्छौँ भनेर यो खालको अवस्था जुन बनिरहेको छ र सडकमा गइसकेपछि ती आन्दोलनकारी शक्ति राजनीतिक दलहरूले चाहिँ के गर्छन् त अनि संविधान निर्माण गर्ने यो काम अल्पत्र छाडेर हिँडिसकेपछिको अवस्था कस्तो हुन्छ आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि थर्वट सङ्घर्ष समितिका एकजना नेता हुनुहुन्छ मिनराज चौधरी स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई अब तपाईँको पार्टी पनि बाहिर निक्लियो तपाईँहरू महिनौँदेखि आन्दोलनमै हुनुहुन्छ अब संविधान जारी गर्ने यो ठ्याक्क बेलामा चाहिँ निक्लिसकेपछि त संविधान नआउने भयो र अपजस तपाईँहरूको टाउकोमा आउनु भयो नि तपाईँहरूले गर्दाखेरि संविधान आएन भनेर यो मूलत कुरा के हो भन्दाखेरि अहिले संविधान सभाको यो विषय उठिरहँदाखेरि हाम्रो आन्दोलन चरम उत्कर्षमा पुगेको अवस्थामा जुन तपाईँले क्वेसन गर्नुभयो हामीलाई लाग्दैन यो देशमा संविधान बनाउन नदिने बन्न नदिने उत्पीडनमा परेका जाति वर्ग समुदायलाई तपाईँको हक र अधिकार दिन नचाहने शीर्ष कथित यी तीन नेताको कारणले संविधान जारी हुन सक्दैन भन्ने कुरा हाम्रो ठाउँमै हो जनताले प्रष्ट बुझिसकेका छन् तर त्यो लेखेर नि जारी गर्ने बेलामा अब हेर्नुहोस् त यति ठुलो मेहनत विधेयक नै तयार भएको छ अब छलफल गरेर जारी गर्नको लागि हप्ता दिन भए पुग्छ भनेर संविधान सभाको अध्यक्ष नै भनिराख्नु भएको छ यस्तो बेलामा छोडेर सडकमा गएपछि दोष कसलाई जान्छ होइन हामीले सडक छोडेर यो त अन्तिम अवस्थाको सडक छोडेको हामीले त विगत 65-66 हामी निरन्तर रूपमा उठाइरहेका छौँ हाम्रो कुनै नयाँ मुद्दा पनि छैन राज्यले सम्झौता गरेको मुद्दालाई कार्यान्वयन गरिनुपर्छ भन्ने हिसाबले बारम्बार हामीले संविधानका प्रारम्भिक मस्यौदादेखि लिएर विभिन्न समिति उपसमिति मार्फत हाम्रा मूल मुद्दा र सवाल राख्दै आएको तर राज्यले त त्यसलाई चाहिँ कहिले पनि सम्बोधन गरेन नि अन्तिममा हाम्रो अहिले त बाध्यकारी अवस्था हो नि त तपाईँहरूको त्यो भनाइ भनेको चाहिँ नि थर्वट अलग्गै एउटा प्रदेश हुनु पऱ्यो भन्ने नै निश्चय पनि हो त्यो चाहिँ अधिकार सम्पन्न आत्मसम्मान पहिचान र त्यहाँको दमित आवाजलाई अब राज्यको मूल प्रवाहमा ल्याउनका निमित्त एउटा विकल्प भनेको थर्वट स्वायत्त प्रदेश हो र अधिकार सम्पन्न पनि हुनुपर्छ भन्ने हाम्रो माग तपाईँहरूले पो थर्वट एउटा स्वायत्त प्रदेश भन्नुभयो होइन यस्तै अरू प्रदेश माग्ने थुप्रै हामी कहाँ जात जाति क्षेत्र वर्गहरू छन् नि होइन सबैलाई त्यसै गरी कसैलाई लिम्बुवान कसैलाई तमुवान कसैलाई थर्वट यसरी राज्य दिँदा हामी कहाँ कति राज्य हुन्छन् हामीले मुख्य कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिले जसरी जातीय राज्यको रूपमा तपाईँले क्वेसन गरे अनुसारको जुन भ्रमहरू आइरहेछ हामीले भनिरहेका छौँ सदैव वर्षदेखि उत्पीडनमा पारिएका यो देशमा चाहिँ समानतावाद शोषण दमन अन्याय अत्याचारबाट पिल्सिएका यी जनताहरूलाई मुक्तिका निमित्त र राज्य सत्ताको मूल प्रवाहमा जबसम्म पुग्दैनन् तबसम्म यी जाति वर्ग समुदायको उत्थान हुन सक्दैन र मुख्य यो देशको स्थायी शान्तिसँग जोडिएको कुरा हेर्नुहोस् जबसम्म यिनीहरूको मुक्ति हुँदैन यिनीहरूको उत्थान हुँदैन तबसम्म यो देशमा स्थायी शान्ति विकास कुनै पनि अवस्था हुन सक्दैन भनेको चाहिँ थर्वट अलग्गै एउटा स्वायत्त प्रदेश भयो भनेदेखि चाहिँ थारू समुदायको हक हित हुने भयो नत्र नहुने भयो होइन त्यति मात्र पनि होइन तर अहिले जसरी तपाईँको अहिलेकै संरचना 6 प्रदेश 7 प्रदेशको संरचनालाई हेर्ने हो भने थर्वट भूगोललाई 6-6, 7-7 चिरा पारेर जसरी त्यहाँ त उनीहरूको प्रतित्व हुन नसक्ने किसिमको षड्यन्त्र गरिएको छ नि त त्यसले गर्दाखेरि भनेको थारूहरूको बसोबास उनीहरूको आधार भूमि जहाँ छ त्यो ठाउँ चाहिँ अलग्गै एउटा थर्वट राज्य या प्रदेश होस् भन्ने तपाईँहरूको भनाइ एकदम त्यहाँ मात्रै छन् त थारूहरू नि छैनन् हामीले त भनिरहेका छौँ थारूहरू त अन्यत्र पनि छन् नि 22-24 जिल्लाकै कुरा हामीले गरिरहेका छौँ महाकालीदेखि कञ्चनपुरदेखि लिएर झापासम्मको कुरालाई हामीले प्रष्ट रूपमा भनिरहेका छौँ कि र त्यो 4 किल्ला क्षेत्रलाई त्यो हामीले निश्चित रूपमा मापदण्ड बनाएर राज्यले
त्यो विगतमा सम्झौता पनि गरेका छैन तर तपाईहरुको भनाई त के छ भने पश्चिमदेखि तपाईहरु यहाँ नवलपरासीसम्म मात्र आफ्नो सीमा त्यहाँसम्म मात्र कोर्नु भएको छ त्यहाँसम्म थरवटको प्रदेश यतिलाई चाहिँ थरवट प्रदेश बनाइदियो भनेर हैन अनि यो 12 पर्सामा भएका थारुहरु चाहिँ के हुन् त्यसपछि हाम्रो पनि छ त्यहाँ तपाईको त्यसपछि पर्सादेखि धनुषासँगको यो टेरिटोरीलाई एउटा प्रदेशको संरचनामा हामीले आफ्नै किसिमका ल्याएका छौँ र त्यसपछि पर्सादेखि झापासम्मको यो भूभागलाई पनि समेटेर एउटा प्रदेशको संरचना हामीले लगभग सङ्घर्ष समितिले तीनटा प्रदेश हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले मोटामोटी निष्कर्षमा पुगेका छौँ तल्लो बेल्ट हाम्रो तराई मधेस भनिन्छ त्यसलाई तीन प्रदेश हुनुपर्छ तीन प्रदेशकै अवधारणामा हामी अगाडि बढिसक्यौँ तर तपाईँहरू तीन प्रदेश भनिरहँदाखेरि मधेसवादी दलहरू त्यसमा स्वीक मान्दैनन् उनीहरूले होइन अब उहाँहरूले मान्ने नमान्ने भन्ने कुरा हामीले उहाँहरूसँग समन्वय र छलफल गर्दाखेरि उहाँहरूले नामको विमतिको सवालमा गर्नुभएको छैन यो भूगोललाई संरक्षण गरेर जाउँ कहाँ कहाँ कुन कुन प्रदेश या कुन कुन नाम राख्न सकिन्छ त्यो आपसी सहमतिको आधारमा नाममा उहाँहरूलाई विमति छैन सङ्ख्यामा पनि छैन सङ्ख्यामा तपाईँले जुन भन्नुभयो नि तीन प्रदेशको बारेमा हामी छलफल गर्दैछौँ भनेर तीन प्रदेश भनेको एउटा कञ्चनपुरदेखि नवलपरासीसम्म एउटा प्रदेश होइन नाम एउटा जेसुकै राखौँला त्यसपछि कहाँदेखि कहाँसम्म अर्को प्रदेश रहने हाम्रो त्यसपछि पर्सादेखि धनुषासम्मको एउटा प्रदेशको कुरा पर्सादेखि धनुषा त्यसपछि त्यसपछि सिराहादेखि झापासम्मको यो भूभागलाई तीन प्रदेशको कुरा ए दुई प्रदेश एक प्रदेश अथवा थरवर्डको मात्र कुरा होइन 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 यो कुरा प्रष्टैसँग भन्नुभयो तपाईँले एकदम प्रष्ट रूपमा हामीले आएका छौँ हेर्नुहोस् हामीले यो सङ्घर्ष समितिको बैठककै क्रममा पनि हामीले यसलाई अन्तिम रूपमा पुगिसकेका छौँ तीन प्रदेश अब तपाईँहरूले प्रस्ताव गर्ने यही कुरा हो लगभग तराई मधेसमा पूर्व कञ्चनपुरदेखि छापासम्म तीन प्रदेश हुनुपर्छ भन्ने तपाईँहरूको भनाइरहन्छ एकदम हाम्रो सङ्घर्ष समितिको धारणा अब हामी केही दिनमा यो सार्वजनिक गर्ने त्यो अब तपाईँहरू अब हामीले देख्यौँ संविधान सभाबाट चाहिँ धेरै दलहरू बाहिरिँदै गरेको खास गरी तराई मधेस केन्द्रित राजनीति गर्ने दलहरू बाहिरिएको हामीले देख्यौँ अब बाहिरिसकेपछि तपाईँहरू सबै आपसमा गोलबद्ध भएर एउटै आन्दोलन गर्दै हुनुहुन्छ कि अलग अलग टुक्रा टुक्रा आन्दोलन हुन्छ अहिले त मूलत हामीले आदिवासी थारू समुदायका जति पनि राजनीतिक पार्टी या अधिकारमुखी सामाजिक संस्थाको एउटा गोलबद्ध भनेको थरुवट थारुवान संयुक्त सङ्घर्ष समिति मार्फत यो 27 दिनसम्मको आजको आन्दोलन छेडिरहेका छौँ तर अब यो 27 दिन बितिसक्दाखेरि पनि राज्य रत्तिभर संवेदनशील छैन त्यसपछि अहिले तपाईँहरू यो एकताबद्ध भएर थरवट थारुवान होइन त हजुर त्यसको लागि तपाईँहरू लडाइँ लड्नुहुन्छ नि यो तीन प्रदेशको लागि नै लड्नुहुन्छ कि कञ्चनपुरदेखि नवलपरासीसम्म एउटा प्रदेश चाहिँ थारूहरूको लागि होइन हामीले हाम्रो यो आन्दोलन कञ्चनपुरदेखि चितवनसम्म या नवलपरासीसम्मको थरवट प्राप्तिका लागि मात्र होइन त्यहाँ संविधानका अन्तर्वस्तुहरूसँग त्यहाँ धेरै कुराहरू जोडिएका छन् हेर्नुहोस् जस्तै तपाईँको अहिले जसरी अन्तरिम संविधान र संविधान सभामा कतिपय निर्णय र सहमति भइसकेका र अपनत्व ग्रहण गरिसकेको कुरालाई पनि खोजी समाप्त पारिँदैछ ती कुरालाई पुनर्स्थापित गरिनुपर्छ संवेदन गरिनुपर्छ भनेर हाम्रो त्यो मुद्दा पनि जोडिएको छ नि त तपाईँहरूको यो आन्दोलनमा चाहिँ मधेसवादी दलहरू पनि जोइन गर्नुहुन्छ कि तपाईँहरूको अलग्गै आन्दोलन अब हामीले जतिसक्दो छिटो अब निर्णायक आन्दोलन छेड्नका लागि हामीले मधेसी मात्र होइन यो देशमा उत्पीडनमा परेका आदिवासी जनजाति दलित मधेसी मुस्लिम महिला यी सम्पूर्ण सङ्घर्ष समितिको तर्फबाट हामीले एउटा मोर्चाबन्दी या कार्यगत एकता गरेर निर्णायक आन्दोलन छेड्ने तयारीमा छौँ निर्णायक आन्दोलन भनेको अहिलेको भन्दा अझ कडा यसलाई हामीले जनआन्दोलनकै रूपमा परिणत गर्न खोजिरहेका छौँ सशक्त भने हामी कहाँ बुझ्ने भाषा भने के हुन्छ बन्द त हो नि बन्द हडताल 27 दिन त गरिसक्यौँ अब कति दिन गर्ने अब यसलाई हामीले हेर्नुहोस् हामीले अनुभूति के गर्यौँ यो 27 दिने बन्दले नेपाली जनतालाई एउटा सतही रूपमा हेर्दाखेरि जनताहरूलाई मात्र केही कष्टकर भएको अवस्था देखिन्छ अब हाम्रो आन्दोलन भनेको अब राज्य प्रशासनलाई प्रशासनिक रूपमा अलिकति टर्चर गर्ने टाइपको हामीले कार्यक्रम कसरी हरेक हिसाबले हामीले अहिले पनि तपाईँ बर्दिया बाँके दाङतिर हेर्नुहुन्छ हरेक जीविस नगरपालिका लगायत त्यहाँका कर कार्यालयहरूमा तालाबन्दी भएका छन् साइन बोर्ड पनि झिक्नु भएछ थरवट प्रदेश पनि हामीले लेखेर नेपाल सरकारको ठाउँमा थरवट प्रदेश राख्नु भएछ नेपाल सरकार नै हुन्छ तर त्यसपछि चाहिँ थरवट स्वायत्त प्रदेशको कुरा मैले केही केही ठाउँको साइन बोर्ड देखेको थिएँ त्यहाँ नेपाल सरकार यसरी काटेर थरवट प्रदेश भनेर त्यस्तो मिल्छ गर्न त्यो त अब हेर्नुहोस् हामीले राज्यसँग शान्तिपूर्ण र अहिंसात्मक रूपले आन्दोलन त्यो भने त राज्य भर्सेस हुनुभयो नि त त्यही गरे हो तपाईँहरूले हो त नि नेपाल सरकार भर्सेस थरवट भयो अब भर्सेस गर्नुपर्ने बाध्यताको अवस्था आयो नेपाल सरकार केरेर
थर्ड प्रदेश राख्नुको अर्थ त तपाईलाई राम्ररी थाहा छ नि? थाहा छ, एकदमै थाहा छ। के हो भन्नुस् त? अब हेर्नुस्, हामीले के हो भन्दाखेरि जसरी अहिले थर्वर्ड या चाहिँ तपाईको सरकार भर्सेसको कुरा गर्दै हुनुहुन्छ, अनि प्रदेश बन्नु एउटा कुरा, प्रदेशको लागि अथवा आफ्नो हकहितको लागि लड्नु एउटा कुरा हैन, तर नेपाल सरकार हिजो जुन थियो नि श्री पाँचको सरकारको ठाउँमा अर्को राखे, नेपाल सरकारको ठाउँमा अहिले तपाईँले थर्वर्ड राख्नुभयो, अर्काले मधेस प्रदेश भनेर राख्या होला, अर्कोले लिम्बुवान भनेर राख्या होला, यो मिल्या छ त? यो कुरा ठिक हो त? यो गरेको तरिका हेर्नुहोस्, अब यो गर्ने तौर र तरिकाले राज्यले नै हामीलाई बाध्यकारी अवस्था बनाए। हामी नेपाली हो, हामी नेपाल मैले तपाईँलाई आन्दोलन गरेकोमा मैले तपाईँलाई केही पनि भने होइन। नेपाल सरकारको ठाउँमा थर्वर्ड प्रदेश राखेको मिल्यो त? त्यो त अब कानुनी रूपमा मिल्दैन, कानुनी रूपमा मिल्दैन, तर के हो भन्दाखेरि बाध्यात्मक अवस्थामा यो किसिमको अनुभूति गराइयो भने राज्यले त दबाब हुन्छ नि त, रिस उठ्यो भने जे नि गर्न मिल्छ होइन? त्यो रिस उठाउने या सम्बोधन नगर्ने नियत त शासकहरूको रहेछ नि, चल्यो भने जे नि गर्न, राज्यको शासकहरूको तपाईँहरूको नियत, तपाईँको बल पुग्यो भने मलाई पिट्न पनि मिल्छ होइन? हामीसँग बल भन्दा त राज्यसँग हेर्नुहोस् कसरी दमन गरिरहेको छ। अनि बल पुगेको ठाउँमा त सबैले गर्दो रहेछ नि होइन? बल जसको जहाँ पुग्छ त्यो सबैले आफ्नो आफ्नो चाहिँ नि बल प्रयोग गर्दो रहेछ, देखियो नि धेरै ठाउँमा होइन? देखियो, तपाईँले पनि प्रयोग, यो राज्यले तपाईँले भनेको कुरालाई मैले यसरी खण्डन गर्न चाहन्छु, यो राज्यले आँखाले देख्दो रहेछ, भनेको कुरा कागजमा लेखेर दिएको कुरालाई उसले सुन्दो रहेछ। हेर्नुहोस्, हामीले त शान्तिपूर्ण उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि प्रधानमन्त्रीलाई सात बुँदी वातावरण शर्तका लागि शर्त बनाएर पठाएका छौँ, खै सम्बोधन भनेपछि राज्यमाथि तपाईँको कर्फ्यू आदेश लागेको अवस्थामा, अब त्यस भएदेखि त भटाभट थर्वर्ड प्रदेश लेख्न थाल्नु भएको रहेछ, चलाउनुहोस् न आफ्नो राज्य भएन, चल्छ नि, भोलि चाहिँ तपाईँको राज्यले यही किसिमले होइन दोस्रो नेपाल सरकार काटेर थर्वर्ड प्रदेश भनेर लेख्न थालिसक्नु भएको रहेछ, अब थर्वर्ड प्रदेश आदेश जारी गर्दछ भनेर कानुन बनाउनुहोस् होइन, पुलिस राख्नुहोस्, प्रशासन चलाउनुहोस्, भयो नि, हुँदैन? कुनै दिनमा त्यो राज्यले गर्यो भने त्यो अवस्था आउन सक्ला, यो त अलग्गै देशै बनाउने कुरा भयो, होइन? हामी अलग्गै देश बनाउने भन्ने कुरा होइन, हेर्नुहोस्, थर्वर्ड प्रदेश लेखा हुनाले मात्र भनेको, नेपाल प्रदेश काटेर थर्वर्ड प्रदेश लेखा हुनाले मात्र भनेको मैले, राज्यले योभन्दा अगाडि विघटित संविधान सभा हेर्नुहोस्, उच्च राज्य संवाद समितिमै हेर्नु, कानुनी रूपमा चाहिँ गलत काम गरियो भन्ने अझै लागेको छैन? कानुनी रूपमा त राज्यले गल्ती गरिरहेछ, कसरी सम्झौता हेर्नुहोस्, कति स्ट्रङ रूपमा तपाईँले के बनाउने कसो बनाउने भन्ने कुरा लिखित सहमति भएको छ, हामीलाई थर्वर्ड प्रदेशको लागि तपाईँले हेर्न सक्नुहुन्छ 69 सालमा गरेको 10 बुँदी सम्झौतामा थर्व तराईमा 3 प्रदेश प्रष्ट रूपमा बनाउने, त्यसपछि जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनित्वका कुराहरू, तपाईँहरूसँग त्यो सहमति गर्दाखेरि मुस्लिमसँग पनि सहमति गरेका छ र मधेसीहरूसँग पनि सहमति गरेका छ नि, छ त्यो सहमति हेर्नुहोस् त के लेखेको छ त्यहाँ, सहमति त हेर्नुहोस्, अब कतिपय कुराहरू तपाईँसँग 3 प्रदेश भने होला, अरूसँग 2 प्रदेश, कसैसँग अलग्गै हरेक खालको सहमति छ नि, सबै लागू हुनसक्छ होला, त्यो त राज्यले सोच्नु पऱ्यो नि, कतिवटा सम्झौता भन्ने कुरा राज्यले एउटा खटाइसकेको व्यक्तिको नेतृत्वमा चाहिँ तपाईँको काम चाहिँ माग्ने मात्र, मेरो काम चाहिँ माग्ने मात्रै हो, अब समस्या त्यही बनायो नि, हामीले त यो देशमा पाएका के छौँ, माग्ने बाहेक के छैन, सबै चिज राज्यले सुनियोजित रूपमा समाप्त गरिसक्यो, माग्दियो बस पुगिहाल्यो, होइन त्यो पुग्दै पुग्दैन नि, तर त्यो हो कि होइन भन्ने कुरा राज्यले त यो देशको नागरिकलाई, यो देशकै नागरिक हुन्, थारूहरू पनि यो देशका भूमिपुत्र हुन्, यिनीहरूको मुद्दा र सवालप्रति संवेदनशील छ भने यसप्रति भोलि अब तपाईँहरूको डिमान्ड अनुसार 3 प्रदेश हुनुपर्नेछ, तपाईँहरूसँग सम्झौता पनि गरिया रहेछ, गरेको छ, र अब तपाईँहरू आन्दोलन पनि त्यसैको प्राप्तिको लागि गर्नुहुन्छ होइन त, हो कि? कञ्चनपुरदेखि नवलपरासीसम्म एउटा थर्वर्ड राज्य होस् प्रदेश होस् भन्नको लागि मात्र सीमित हुनुहुन्छ होइन? हामीले त हेर्नुहोस् अहिलेको मूल आन्दोलन हेर्ने भने अहिले 6 र 7 प्रदेशको जुन 7 प्रदेश ल्याउँदाखेरि 6 ठाउँमा थर्वर्ड भूमिलाई टुक्रियाएको एउटा कुरा छँदैछ, र अर्को कुरा तपाईँको विगतमा थारू संयुक्त सङ्घर्ष समितिले गरेका चरणबद्ध आन्दोलन 3 पटक राज्यले हामीसँग एग्रिमेन्ट गरेका छौँ, हेर्नुहोस् ती मुद्दा र सवाललाई अक्षर संविधान सभामा चाहिँ या संविधान सभाबाट राज्यले संवेदन गरिनुपर्छ या नयाँ संविधानमा संवेदन गरिनुपर्छ भन्ने कुरा हाम्रो मूलत यिनै कुराहरू हुन्। अब त्यो चरण पनि गुज्रियो नि, संविधान सभाले त त्यो विधेयकमा संशोधन प्रस्ताव पनि हालिसक्यो, सभासदहरूले हाले, तपाईँहरूको सभासदले हाले कि हालेन थाहा भएन, अब उहाँहरू छलफल गर्न थालिसक्नुभयो, तपाईँहरू अब आन्दोलनकै तयारीमा हुनुहुन्छ, आन्दोलन पनि गरिराख्नु भएको छ, हाम्रो कुरा संविधान सभाले समेट्नुपर्छ, संविधानमा अब समेटिनुपर्छ भनेर, संशोधनको प्रक्रिया चाहिँ सकिसक्यो, कहाँनिर समेट्ने? त्यो त हेर्नुहोस्, मैले तपाईँलाई यहाँ स्मरण यही टेलिभिजन मार्फतमा स्मरण गराउन चाहन्छु, थर्वर्ड थारूवान संयुक्त सङ्घर्ष समितिले नेपालको संविधान प्रारम्भिक मस्यौदा जब सार्वजनिक भयो, हामीले 25 पेजको तपाईँको हाम्रा मुद्दा र सवालसँग कन्सर्न रहेका विषयमा हामीले लिखित
संविधान सभा में उपलब्ध कराया छो थारू कल्याणकारी सभा ने तब को 45 बुंदी सहमति र समझौता टेके आफ्नो सल्लाह सुझाव व्यक्त गरेको छ कहीं कतई समेटेको छैन भनेपछि कि त राज्यले भन्न सक्नु पर्यो तपाईहरुको माग मुद्दा चाहिँ नाजायज छ भन्न पर्यो जायज छ पनि भन्ने समझौता पनि गर्ने तर चाहिँ कहिले पनि कार्यान्वयन नगर्दिन तपाईहरुको सभासदहरु जानु भएको थियो नि प्रतिनिधि भएर हैन जानु भयो उहाँहरु के गर्न बस्नु उहाँहरुले पनि यही मुद्दा र प्राप्तिका लागि गणितीय हिसाबले संख्यात्मक हिसाबले उहाँ कम हुनुहुन्छ तर कहिले पनि पछाडि हट्नु भएको छैन उहाँहरु एजेन्डामा चाहिँ अडिग एजेन्डामा तपाईलाई म यही स्मरण गराउन चाहन्छु खरो नै रहनु भयो थारू सभासद संयुक्त संघर्ष समिति 41 जना थारू सभासद हुनुहुन्छ उहाँहरूले संयुक्त रूपमा हाम्रा थारू समुदायको समग्र आदिवासी समुदायको मधेसी दलित मुस्लिमहरूको मुद्दालाई फोकस गरेर उठान गर्नका लागि अलिकति संविधान सभामा प्रभावकारी भूमिका कसरी खेल्न सकिन्छ भनेर संघर्ष समिति मार्फत उहाँले लडिराख्नु भएको छ भने चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ कुरा राज्यले सम्बोधन गरिदिनु पर्यो होइन भने त राज्यले भन्नु पर्यो हामी लिखित रूपमा दिएका छौँ लडिराख्नु भएको छ उहाँहरूले एकदम लडिराख्ने भन्ने नेपालीमा चाहिँ दुईवटा अर्थ आउँछ नि एउटा चाहिँ सङ्घर्ष गरिराख्ने अर्को चाहिँ भुइँमा पछारिने क्या लडिराख्ने कुन चाहिँ लडिराख्नु भएको यो त अधिकारको लागि चाहिँ भुइँमा पछारिने होइन हामीले जबरजस्त अब चाहिँ हाम्रा अधिकारका लागि संविधान सभामा प्रतिनिधित्व गर्ने साथीहरूले आफ्नो बल र बुताले भएसम्म उहाँले सङ्घर्ष गरिराख्नु भएको छ अब संविधान सभामा अब तपाईँहरूको सङ्घर्ष रहेन तपाईँहरू बाहिर आउनु होइन त अब बाहिर आइसकेपछि संविधान लेख्न त हिजो चुनेर आउनुभएको तपाईँहरू 70 सालमा चुनेर तपाईँहरूको दल पनि आयो अर्काको दल पनि आयो अर्काको दल पनि आयो र त्यहाँ आएर संविधान लेख्न भनेर आएको अब फेरि फर्केर तपाईँहरू सडकमै जानुभयो जनतालाई के जवाफ दिनुहुन्छ जनताले हामी प्रश्न भन्छौँ जसरी संविधान सभाको चुनावमा दोस्रो चुनावमा हामीले जनताप्रति प्राप्त गरेका प्रतिबद्धता र घोषणापत्रले बोलेका कुराहरूले राज्यले सम्बोधन गरेन तपाईँको गणितीय घोडामा चढेर उन्मादमा मात्तिएका यी शासकहरूले हाम्रा र मुद्दालाई सवाललाई सम्बोधन गरेन अन्तिममा हामी जनता समक्ष जान्छौँ गणित केही पनि होइन त्यसमा किन होइन गणित हो तर त्यो गणितको आधारमा तपाईँको हेर्नुहुन्छ भने त्यसलाई अपनत्व ग्रहण गर्ने भन्ने कुरा हुन्छ ठिक छ उहाँले तिनवटा दलका शीर्ष नेताहरूले गणित केही पनि होइन भनेदेखि त फेरि किन चुनाव फेरि किन पहिलो दल दोस्रो दल यो किन त्यो ठुलो कुरा होइन हेर्नुहोस् हामीले के लिन्छौँ राजनीतिमा यसो हेर्दाखेरि हेर्नुहोस् गणितीय सङ्ख्याले मात्र हुँदैन तपाईँको इन्डियामै हेर्ने हो त्यहाँ 10% तमिलहरूका भाषाहरूलाई कसरी त्यहाँ एड्रेस गरियो भनेपछि अहिले थारू समुदाय मात्र होइन यो देशका उत्पीडनमा परेका 38% आदिवासी जनजाति दलित मधेसी मुस्लिमहरूको मुद्दा र सवाल अहिलेकै यो मसौदा हेर्दाखेरि पनि नि अहिलेकै संशोधनमा हेर्दाखेरि पनि के देखियो त्यहाँ भन्दाखेरि थरुवटको समस्या समाधान गर्नको लागि मुस्लिमको आदिवासी जनजातिको आयोग अलग अलग आयोग गठन गर्ने भनेर भनिहाल्छ होइन त्यसले केही हल गर्दैन त्यसले हल गर्दै गर्दैन हेर्नुहोस् कसरी भन्दाखेरि योभन्दा अगाडि पनि त राज्य पुनर्संरचना आएको थियो नि विभिन्न समितिले बनेका ती तपाईँ हामी जस्तै घाम जस्तै छर्लङ्ग छ कहिले पनि सम्बोधन भएन यो आयोगको नाममा सीमाङ्कन नामाङ्कन जुन अल्मल ल्याएर यो हामीमाथि लादिएको संविधानलाई जनताले अब मान्नेवाला छैन ए भनेपछि अलग्गै टक्क अहिले नै किताकाट गरेर थरवर्ड प्रदेश भनिदियो भनेदेखि मिल्यो नत्र मिलेन एकदम त्यो त संविधान सभाको चुनाव हुँदाखेरि सार्वभौम सम्पन्न अधिकार सम्पन्न जनताको प्रतिनिधित्व हुनेको संविधान सभा हो नि अब अहिले संविधान जारी गर्नको लागि निकै ठुलो मेहनत पऱ्यो नि त होइन तपाईँहरूको पनि दल भावनाले मेहनत त सबैको पऱ्यो होला पक्कै पनि त्यहाँ अब चाहिँ आउँछ कि भनेर मानिस आशा गरेर बसिराखेका थिए हिमालदेखि तराईसम्म अब मानिसको त्यो आशामा तुसारापात हुने भयो नि तपाईँहरू यसरी बाहिर गएपछि त्यो तुसारापात गर्ने काम कसले गर्दैछ त्यसलाई पनि त हेर्नु पऱ्यो नि बाहिर गएको तपाईँहरू निश्चय पनि जनताले छिटो संविधान बन्नुपर्छ भन्ने मानसिकतामा छन् अनि जनताले त तपाईँहरू जे सङ्घर्ष गर्ने त्यही गर्नुहोस् लेखेरै आउनुहोस् भनेर पठाएन तपाईँहरू एकदमै त्यही पठाएको अनि किन फेरि जनतालाई दुःख दिने काम हो त त्यो कुरा त राज्यले मान्न पऱ्यो नि संविधान लेख्ने र लेखाउने जसरी कुराहरू उठिरहेको छ त्यो कुरालाई सम्बोधन गर्नका लागि त यो देशका सङ्घर्ष गर्नको लागि त भित्र पर्याप्त फोरमहरू अवसरहरू ठाउँहरू माध्यमहरू छ नि सङ्घर्ष त जारी छ नि हामीले देख्नुभयो अब संविधान सभाभित्रमा त्यसरी सशक्त सङ्घर्ष गर्दा त्यहाँ तपाईँको लिखित दर्जा गराउँदाखेरि बोल्दा त हजारौँ तपाईँका त्यहाँ उदाहरण छन् बोलिएका यी मुद्दा र सवाललाई तर कहिले सम्बोधन गरे सर अन्तिममा उपाय के त त्यसले गर्दाखेरि एउटा बाध्यकारी अवस्थामा चाहिँ हामीले अब सडकमा सङ्घर्ष गरेर चाहिँ संविधान लेखिन्छ त फेरि त्यो हुँदैन लेख्ने ठाउँ लेख्ने ठाउँ वार्ता संवाद र सहमतिकै आधारमा संविधान सभाले नै लेख्ने हो हेर्नुहोस् लेख्ने नै हो तर यो कुरा चाहिँ लेख्ने बाध्यकारी बनाउनका लागि अन्तिम अस्त्रको रूपमा पनि एउटा सडक सङ्घर्ष भनेको सडक सङ्घर्ष मार्फत बल प्रयोग गरेर ठुला भनिएका दलहरूलाई दबाबमा राख्ने हो एकदम तपाईँहरूको चाहना अहिले यति होइन चाहना हो दबाबमा राख्ने दबाबमै राख्ने आउला नि त दबाबमा यिनीहरू
आउनु पर्यो नि अब तपाईले हेर्नुस् आउने भइदियाबे दुई दिन अगाडि आउने भइदियाबे अस्ति नै तपाईहरुसँग तीन चोटि सम्झौता गरिसकेका रहेछ आउने भइदियाबे अब त्यही भएर हामीले भनिरा छौ जबसम्म हाम्रो मुद्दा र सवाललाई संविधानमा सम्बोधन गरिदैन तबसम्म हामी वार्ता र सम्वादमा पनि आउँदैन हामीले शर्तमा राखेका छौ हेर्नुस् बागलुङको दुई दिन अगाडि तपाईको फेरि बसेर शीर्ष आधा बागलुङलाई चाहिँ पुरै चाहिँ कम्प्लिट गरियो कर्णालीको मागहरु सुनाइयो 27 दिन थारूहरुले आन्दोलन गर्दाखेरि अहिलेसम्म राज्यले मौन बस्नु हेर्नुस् कर्फ्यू लागेको बेलामा थारूहरुको घर छन् छानी छानी आगजनी भइरा छन् हेर्नुस् कानून र तपाई यहाँ कानूनको कुरा गर्नुभयो अधिकारको कुरा गर्नुभयो कानून त सबैको लागि समान होइन र तर आज त्यहाँबाट प्रतिनिधित्व गरेका सभासदहरुका घरहरु व्यापार केन्द्रहरु जम्मै जलिरहेका छन् राज्यले तपाईको संविधान सभामा गृहमन्त्रीज्यूले कस्तो किसिमको अभिव्यक्ति व्यक्त गर्नुभयो उहाँकै अभिव्यक्ति हेरौँ त साम्प्रदायिक दङ्गा जिल्लावासी हो क्यारे उहाँ त हो त नि कहिले पनि सकारात्मक भन्नु भएन के भन्नु भएको हामीले प्रश्न रूपमा भनेका छौँ कैलालीको घटनालाई लिएर हामीले गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराएका छौँ उहाँहरूले प्रधान इभन प्रधानमन्त्रीज्यूलाई थारू सभासद संयुक्त सङ्घ समितिले ध्यान आकर्षण गरायो अहिलेको यो अस्थायी समस्या समाधान हुन सक्दैन गृहमन्त्रीज्यूले भन्नुभयो त दक्षिण तर्फबाट आएको भनेर कसले दियो तपाईँहरूलाई साथ कसैले पनि दिएको छैन उहाँले चाहिँ त्यो राजनीतिक चस्मा लगाएको त्यो गलत एउटा अप्ठ्यारो चाहिँ के छ भने दुई तिन दिन अगाडि केही मधेसवादी नेताहरू गएर कैलालीमा भाषण गर्ने अवरण सङ्ग्राम हुन्छ भन्ने शब्द के प्रयोग गर्नुभएको थियो दुई दिनपछि हङ्गामा हुने त्यो त हेर्नुहोस् त्यत्र सुरक्षाकर्मीहरू मारिने संयोग हो कि नियोजित हो यो चाहिँ हेर्नुहोस् संयोग हो भन्छौँ एउटा हामीले तर हामीले के भनिरहेछौँ तपाईँले हेर्नुभयो होला हाम्रो प्रेस विज्ञप्ति मार्फत आम जनसमुदायमा टिकापुर घटना नहुनुपर्ने थियो घट्यो त्यसप्रति हामीले सङ्घर्ष समितिबाट खेद व्यक्त पनि गरिसकेका छौँ तर हामीले भनिरहेछौँ जिम्मेदारी चाहिँ लिनु पर्दैन तपाईँ नैतिक रूपमा हाम्रो जिम्मेवारी हो होइन आन्दोलन तपाईँहरूले गरेको नैतिक रूपमा हाम्रो जिम्मेवारी हो कार्यकर्ता परिचालन तपाईँहरूले गरेको होइन त त्यो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर तपाईँहरूले सहमति पनि गरेको होइन त दुई पक्षबीच सहमति पनि भएको होइन अनि सहमति गरेर अनि हिंसात्मक आन्दोलन गर्दा हिंसात्मक विज्ञप्ति निकालेर हामीलाई दुःख लागेको छ भनेर पुग्छ हिंसात्मक आन्दोलन कसरी किन कहाँ कसरी भयो भन्ने कुरा त तपाईँको त्यो देवीराम शर्माकै सङ्घीय जगत्वमा बनेको गठित समितिले ल्याइहाल्छ धेरै कुरै पर्दैन हामीले भन्छौँ सत्य तथ्य छानबिन भयो भने टिकापुर घटनाको कारक तत्त्व के हो त त्यो तपाईँ हामीले यहाँ मिडियामा बसेर भनेर त्यो चाहिँ प्रष्ट रूपमा नेपाली जनताले बुझिसकेका छन् हेर्नुहोस् त्यत्रा मानिस मरेका छन् गृह प्रशासनले जति ढाकछोप गरेछ हेर्नुहोस् गृह प्रशासनको लाचारी र निकम्माले गर्दाखेरि त्यो घटना भएको होइन एउटा कुरा त सत्य हो कि ती सुरक्षाकर्मी आफैले आफैलाई चाहिँ नि मारे त होइन नि होइन त्यो होइन अहिले तपाईँलाई म त्यहाँ भन्छु 42-43 जना थरवट आन्दोलनकर्मीहरू अहिले पनि लापत्ता छन् हेर्नुहोस् राज्यले नजर हेरिरहेको छ 7-8 जना प्रहरी प्रशासनसँग मात्र त्यति ठुलो सङ्ख्यामा हताहत भएको अवस्था छ हताहत र बेपत्ता त फरक कुरा हो नि फरक हो तर त्यसप्रति राज्य बेपत्ता भनेको उनीहरू अहिले सम्पर्कमा छैन छैन हो हताहत भनेको त एकदमै तर त्यो अप्रिय शब्द राज्यले हेर्नु पऱ्यो नि त त्यो कुराहरू सत्य जति छानबिन गर्नु पऱ्यो हामीले पनि हाम्रो सङ्घर्ष समितिबाट हेर्नुहोस् आन्तरिक रूपमा त्यो घटना जसरी त्यहाँ तपाईँको लाखौँ जनताको जनसहभागितामा जुन विरोध कार्यक्रम थियो शान्तिपूर्ण हिंसात्मक आन्दोलन थियो प्रहरीले कसरी त्यहाँ दमन गर्यो मधेसवादी दलका केही नेताहरूले जुन भाषण गर्नुभयो त्यसले ऊर्जा चाहिँ दिया हो तपाईँहरूलाई त्यो एउटा हिंसात्मक आन्दोलन गर्नु त्यो मानसिक रूपमा हेर्नु शासकहरूले भन्ने एउटा अभाव कैलाली टिकापुरको घटनालाई जोडेर अङ्ग्रेज या राजेन्द्र महतो या चाहिँ उपेन्द्र यादवको कुरालाई जोडेर थरवट आन्दोलनकर्मीहरूलाई उचालेको भन्ने हामी सहमत छँदैछौँ जनताले यो शासकहरूको नियोजित योजनाबद्ध हाम्रो जुन आन्दोलनलाई निस्तेज पार्ने त्यसका विरुद्धमा जनताहरूले अहिले गरेको आन्दोलन एउटा जमाना यस्तो थियो जब मधेसवादी राजनीतिक दलहरूले मधेस आन्दोलन गरे मधेस आन्दोलन मार्फत मुलुकमा सङ्घीयता अन्तरिम संविधानमा लेखियो त्यो श्रेय उहाँहरूलाई जान्छ त्यो सङ्घर्ष उहाँले गर्नुभएको हो त्यसपछि सुरु भयो तपाईँहरूको आन्दोलन हो कि होइन हो थारू आन्दोलन त्यसपछि सुरु भयो मानिसले बुझे कि मधेस आन्दोलन र थारू आन्दोलन अलग कुरा हो तपाईँहरूले भन्नुभयो हामी मधेसी होइनौँ भनेर अहिले चाहिँ के छ निश्चय पनि हामीले सुरुको आन्दोलन पहिचानसँग जोडिएको थियो त्यस बेला थारूलाई मधेसी बनाइएको थियो हामी यो देशका भूमिपुत्र आदिवासी थारू हौँ र छुट्टै सूचीकरण हुनुपर्छ भन्ने किसिमको एउटा माग थियो तर अहिले भनेको समग्र संविधानसँग जोडिएको विषयहरू छ हेर्नुहोस् अधिकारसँग जोडिएको विषय भएको हुनाले र अहिले मधेसीसँग आउँदाखेरि पनि कतिपय कुराहरूमा हाम्रा मुद्दा र सवाल फरक छन्
तर सारतत्वमा हेर्ने भनेको पीडा र मुद्दा धेरै अधिकांश कुराहरू मिल्ने अवस्था चाहिँ देखिन्छ हेर्नुस् तर मूल माग त फरक छ नि तपाईहरु मूल माग फरक छ तपाईहरु तीन प्रदेश भन्दै हुनुहुन्छ उहाँहरु अधिकतम दुई प्रदेश भन्दै हुनुहुन्छ त्यो त कति बन्ने र कसरी बनाउने भन्ने सन्दर्भमा त भोलि तपाईको वार्ता सम्वाद र छलफल गर्दाखेरि गिभ र टेकको कुरा पनि हुन्छ भनेको तपाईहरु कम्प्रोमाइजको लागि तयार हामी कम्प्रोमाइजको लागि तयार पनि छौं त तीनबाट दुईमा झर्न पनि सक्नुहुन्छ तर अब रह्यो कुरा हैन तपाईहरु अहिले यसो देख्यो तपाईको कुराको अनुसार चाहिँ यस्तो अर्थ लगाउन मिल्छ कि अहिले पश्चिम बेल्टमा नवलपरासी देखि कञ्चनपुर सम्म एउटा प्रदेश भयो भने तपाईहरु चित्त बुझाएर बस्न तयार होइन त्यो त अब तीन प्रदेश त यसो भन्दिउँ न केही न केही त भन्नुपर्छ भनेर हामीले त हेर्नु सुरुमा भन्नुहुन्छ भन्दाखेरि मधेसी जनअधिकार फोरमले त्यस बेला मधेस एक प्रदेशको नारा लगाउनुहुन्थ्यो समग्र तराई एक प्रदेश भन्नुहुन्थ्यो त्यो बेला हामीले रणनीतिक रूपमा हामीले पनि त थरवट तराई एक प्रदेश भनेको नि तर अहिलेको वैज्ञानिक र यथार्थ र तात्विक रूपमा कुरा गर्दाखेरि अहिले चाहिँ यो सान्दर्भिक त्यति छैन अहिलेको वस्तुगत अवस्था र वैज्ञानिक धरातलमा रहेर सङ्घीय संरचना बन्नुपर्छ भन्ने ठहरका साथ पुगेछौँ त हामीले तिनबाट कम्प्रोमाइज गर्ने भनेर चाहिँ तपाईँले दुई या एकमै हो तर हामीले अहिले न्यूनतम तिनवटा आधार बनाएका छौँ र भूगोललाई चाहिँ टुक्राउनु भएन हामीले चाहिँ तपाईँको अलिकति चुरे भावर क्षेत्रलाई पनि अलिकति समेटेर समष्टिगत रूपमा समेटियोस् भन्ने कुरा हो हेर्नुहोस् तपाईँहरू चुरे पनि अलिकति समेटिनुपर्छ त्यो एउटा स्रोत हो भन्दै हुनुहुन्छ मधेसवादी दलहरू चाहिँ पहाड नजोडौँ भन्दै हुनुहुन्छ होइन पहाडलाई भन्ने अब समग्र पहाड होइन कि मेन चुरेको मात्र हिसाबले हामीले अब यसलाई चाहिँ शाब्दिक रूपमा खेल्ने हो भने त धेरै कुराहरू होला नि हेर्नुहोस् अब मधेसीको किताब मारेर हामीले यहाँ भन्न जरुरी छैन तर हाम्रो मूल मुद्दा भनेको 24 जिल्लाको हामी 4 किल्ला प्रष्ट गरेका छौँ त्यही त तपाईँहरूको भनाइ चाहिँ के छ भने चुरे जोड्दाखेरि बेस्ट हुन्छ भन्ने छ होइन एकदमै उहाँहरूको भनाइ चाहिँ चुरे सुरे परेन तराईको तल्लो खास 24-22 जिल्लाको तल्लो भागलाई तले राखौँ पहाडलाई पहाडतिरै कतातिर राख्ने हो राखौँ भन्ने उहाँहरूको भनाइ अब आन्दोलन तपाईँहरू सँगसँगै गर्नुहुन्छ एजेन्डामा फरक पाउँछ कसरी मिल्छ तपाईँ भनेको मैले हामीले एजेन्डा के हो भन्दाखेरि हेर्नुहोस् मैले तपाईँलाई यहाँ उदाहरण दिन चाहन्छु हिजोका दिनमा सशस्त्र जनयुद्ध गरेका माओवादी पार्टी तपाईँको गिरिजाप्रसाद कोइरालाले जनआन्दोलनको कमान्ड गरेको व्यक्तिको त्यसो भन्नुहुन्छ भने एमालेको मुद्दा हेरौँ आकाश पाताल धरतीको फरक थियो नि त जनआन्दोलन छेड्दाखेरि मुख्य निरङ्कुश राजाले प्राष्ट गर्नका लागि पनि दुश्मन दुश्मन मिलेर प्रधान दुश्मन राजालाई नारायण हिटीबाट हटाइयो नि भनेपछि यो कुरालाई कतिपय कुराहरूमा मिल्दैन भनेर चाहिँ तपाईँको हामीले यो शक्तिलाई विकेन्द्रीकरण गरेर अबको उपलब्धि प्राप्त गर्न सक्दैनौँ यसर्थ अहिले भनेको यो तिनवटा हामीले कथित शीर्षक ती नेता भन्छौँ यिनीहरूको जुन स्वेच्छाचारी ढङ्गबाट जुन मनो कथित त के हुन्थ्यो ठुलै हो ठुलै हुन् तर त्यहाँभन्दा त अब चारजना हुनुहुन्छ भन्नुहुन्छ फेरि अब चारजना भन्दा त तपाईँको पछि हेर्नु हुन्छ उपेन्द्र यादव ठुलै पो हुन्थ्यो शीर्ष नेता भन्नुहुन्छ भने उपेन्द्र यादव ठुलै भइहाल्यो नि त बिजेपी तर अहिले चारवटा दलका शीर्ष नेता मात्र भनिने गरिरहेको छ उहाँभन्दा बाहिर पनि ठुला नेता छन् त्यसले गर्दाखेरि हामीले भाषा बोल्यौँ त्यसो भन्दाखेरि अब हामीले अब यो प्रधान शत्रुलाई प्राप्त गर्नका निमित्त अब तपाईँहरूको प्रधान शत्रु को रह्यो यो राज्यका शासक को भने त्यो अहिले सत्तामा रहेका नेपाली काङ्ग्रेस एमाले र माओवादीका माओवादी त सत्तामा छैन नि नरे पाइरहेछ नि त ऊ अहिले ऊ सत्ताधारी त भएन नि सत्ताधारी होइन तर त्यसको मतियार हो मतियारकै रूपमा उसले अहिले पृष्ठपोषण काम गरिरहेछ हामी अचम्म छौँ तर तपाईँहरूको मागलाई समर्थन पनि गरिरहेछ नि त्यो त अब असली मुखले भन्नु र त्यसलाई व्यवहारमा हामीले अस्ति पनि प्रचण्डज्यूलाई भेटेरै भनेका छौँ तपाईँको अब हामीले यो मुखबाट होइन व्यवहारमा रूपान्तरण गरेर देखाउनुहोस् बल्ल हामी आदिवासी थारू समुदाय तपाईँहरूप्रति विश्वस्त हुन सक्छौँ उहाँहरूले तपाईँहरूसँग वार्ता पनि सायद गर्नुहुन्छ होला र उहाँहरू भन्दै हुनुहुन्छ संविधान चाहिँ जारी गरौँ यो पाइपलाइनमा गइसकेका छ यो पाइप काट्ने काम नगरौँ गर्दाखेरि पछाडि हट्छ पछाडि हट्दा संविधान आउँदैन हामी यसरी कन्भिन्स गर्छौँ भन्दै हुनुहुन्छ उहाँहरू तपाईँहरूलाई कन्भिन्स हुनुहुन्छ तपाईँहरू हामीले त भनिरहेको छौँ संविधान जारी गरौँ भन्दा पनि अहिले पनि 10-12 दिन 15 दिनको म्याद छ यो भित्रमा पनि अन्तर सम्वाद र छलफलको माध्यमबाट जाने हो भने धेरै कुराहरू समाधान हुनसक्छ होइन त्यही त उहाँहरू आफ्ना विमतिहरू राखौँ र अगाडि बढौँ तर यहाँ त हेर्नुहोस् राज्यले हामीसँग वार्ता र सम्वादै नगर्ने पक्षमा गइरहेछ हामीले यसरी बुझिरहेछौँ यति कठोर हामीले अनौपचारिक मैले अघि तपाईँलाई भने अनौपचारिक छलफलमा हामीले सुनेका छौँ यति कठोर रूपमा प्रस्तुत गरिरहेछ कि यिनीहरूदेखि पहिलो पार्टी दोस्रो पार्टी तेस्रो पार्टी यी तिनटै अनुदार रहे अनुदारै छैन हामी त यति छक्क परेका छौँ पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष जनयुद्ध गरेका भन्नुहुन्छ यत्रो आदिवासी जनजाति दलित मधेसी मुस्लिमहरूलाई उचालेर राज्यको सत्तामा पुग्नु त्यस पछाडि अहिले चाहिँ तपाईँको लार्जेस्ट पार्टीमै पनि हुनुहुन्छ उहाँ तर अहिले जसरी उहाँहरूको एउटा एलायन्स बन्यो तिनवटा दल हामी छक्क परेका छौँ
भोलि त जनता हो नि। त्यसबे अबको आन्दोलन भनेको यी तीनटा दल विरुद्ध तपाईहरु तीनटा दलका हामी त अझ भन्छौ शीर्ष तीनटा नेता ए नेता विरुद्ध मात्र नेता विरुद्ध पार्टी विरुद्ध हैन कि त्यहाँ चाहिँ लोकतान्त्रिक मूल्य मान्यता नै छैन हेर्नुस् हिमालय पार्टीमा हेरौ अहिले एउटा केन्द्रीय सदस्यहरुले आफ्नो विचार सिद्धान्त चाहिँ राख्न पाउन नसक्ने अवस्था हेर्नुस् उहाँहरुले आफूलाई लोकतन्त्रका हिमायती ठान्नुहुन्छ काङ्ग्रेसमा हेरौ फरक मतदान गर्नेलाई स्पष्टीकरण लिएको अवस्था हेर्नुस् यसबाट स्पष्ट छ नि त हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ आज हामीले थरवट सङ्घर्ष समितिका एकजना नेता मिहिनराज चौधरीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरी बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।